नमस्कार। सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कोरोना अपडेट विशेषमा स्वागत छ। म रमेश वाग्ले। दशमिन विश्वभरि कोरोना संक्रमण फैलिएको झण्डै 1 वर्ष हुन लागिसकेको छ। तर यो 1 वर्षमा पनि कोरोना नियन्त्रण हुने, यसको औषधि पत्ता लगाउने लाग्ने, यसको खोप पत्ता लाग्ने र खोप विकास भइसकेर मानिसहरूमा उपयोग गर्ने यो 3 महिनादेखि 1 वर्षसम्म लाग्छ भनेर सुरुवातमै सार्वजनिक गरिएको थियो। तर 1 वर्षसम्म पनि खोप विकास हुने र मानिसहरू ढुक्क भएर अब उपचार हुन्छ भन्ने अवस्था सिर्जना भएको छैन। नेपालमा कोरोना संक्रमण जाडो महिनामा फैलिन्छ भनेर सुरुमा प्रचार गरिएको कोरोना भाइरसको संक्रमण गर्मी महिना सुरु भइसकेपछि देखा परेको थियो अथवा फैलिन सुरु गरेको थियो। तर यसको फैलावट झन्झन गर्मी महिनामा पनि बढ्दै गइसकेपछि अब जाडो महिनामा यसको संक्रमण अझ धेरै फैलिन्छ भन्ने विश्लेषण नेपाल सरकारले गरेको छ र विज्ञहरूले पनि त्यही विश्लेषण गरिरहेको अवस्था छ। त्यसैले अब कोरोना संक्रमणबाट कति मानिसहरू संक्रमित भए, कति मानिसको मृत्यु भयो, कति मानिस निको भए भन्ने सामान्य अपडेट भन्दा पनि आजका लागि महत्त्वपूर्ण विषय चाहिँ कोरोना भाइरसको नियन्त्रणका लागि नेपाल सरकारले कस्तो नीति अख्तियार गर्छ अथवा त्यो व्यवस्थापनका लागि के गर्नुपर्छ। आजको बहसको विषय चाहिँ यो हुनुपर्ने आवश्यकता छ। तर त्यसरी सरकारले खुलेर त्यो बहस गर्न सकिरहेको अवस्था छैन। यसैले पनि मानिसहरूमा एक किसिमको निराशा छ। जो मानिसहरूले वास्तविकता बुझ्ने प्रयास गरेका छन् अथवा वास्तविकताको निकट छन् उनीहरू ज्यादा चिन्तित देखिरहेको अवस्था छ। किन पनि चिन्ता बढिरहेको छ भने संक्रमण यसरी फैलिरहेको छ कि गर्मी महिनामा पनि संक्रमण यस्तो दरमा फैलिरहेको छ भने जाडो महिना लागिसकेपछि जति बेला चीनमा सुरुवात भएको थियो त्यस्तै खालको ठन्डा मौसम अब नेपालमा आउँदैछ। यो बेला अब चीनमा सुरुवाती चरणमा जसरी तीव्र गतिमा फैलिएको थियो त्यस्तै गतिमा फैलियो भनेदेखि हाम्रो र चीनको अवस्थाका बीचमा आकाश जमिनको फरक छ। चीनले 1 महिनाभित्र जे काम गर्न सकेको थियो त्यस्तै खालका कामहरू नेपाल सरकारले 1 वर्ष हुन लाग्दा समेत गर्न सकिरहेको अवस्था छैन। त्यसैले बहसहरू अलिक फरक ढङ्गले गइरहेका छन्। जाडो महिनामा संक्रमण एकदमै तीव्र गतिमा फैलियो भने के गर्ने, अथवा मानिसहरूमा जाडो महिनामा विभिन्न फ्लूका बिरामीहरू बढ्ने क्रम चाहिँ जाडो महिनामा बढी हुन्छ। त्यस्तो बेला चाहिँ कुन चाहिँ बिरामीलाई परीक्षण गर्ने, कुन चाहिँलाई नगर्ने त? सामान्य फ्लूका बिरामी र कोरोना भाइरसका बिरामी चाहिँ कसरी छुट्याउने त? यो बहस अहिले चलिरहेको छ विज्ञहरूका बीचमा र त्यसले नेपाल सरकारलाई पनि घचघचाउने काम भने गरिरहेको छ। त्यसैले फ्लूको खोप अगाडि नै, जाडो महिना सुरु हुनुभन्दा अगाडि नै एन्टी फ्लू लगाइदिने र त्यसले रुगा, खोकी, सामान्य प्रकारका यो सिजनल समस्याहरू र सिजनका समयमा आउने इन्फ्लुएन्जाका भाइरसका समस्याहरू चाहिँ नआउन्, जसले गर्दा कोरोना भाइरसका बिरामी मात्रै बिरामी भएको महसुस गर्न पाउन् र उनीहरू उपचार गर्न जान पाउन्। त्यो अवस्था बन्न सक्यो भनेदेखि चाहिँ सहज हुन्छ भनेर विज्ञहरूले सुझाव दिइरहेका छन् र फ्लूको एन्टी फ्लू खोप चाहिँ अगाडि नै लगाउने भनेर अहिले बहसमा ल्याइएको छ। तर नेपाल सरकार त्यतातिर लागिरहेको छैन। उसले एन्टिजेन टेस्ट गर्ने, जसले चाहिँ आधा घन्टा 1 घन्टामै धेरैजनाको परीक्षण गर्न सक्छ। परीक्षण मात्र गर्न सक्दैन, यसले चाहिँ रिपोर्ट पनि दिन सक्छ। त्यसैले PCR जति महँगो पनि हुँदैन र यसले मासमा कुन अवस्थामा कोरोना फैलिरहेको छ भनेर परीक्षण गर्न पनि सम्भव हुन्छ भनेर एन्टिजेन टेस्टको तयारी गरिरहेको छ, जुन RDT परीक्षण जस्तै एउटा किट मार्फत गरिने परीक्षण हो। त्यसले तत्कालै त्यो किटमा ब्लड राखिसकेपछि त्यसले पोजिटिभ वा नेगेटिभ देखाइदिन्छ र पोजिटिभ देखायो भनेदेखि अब त्यसले एन्टिजेन भनेको त्यो भाइरस विरुद्ध चाहिँ काम गर्न शरीर आफै सक्षम भइसकेको रहेछ भनेर जानकारी प्राप्त हुन्छ। त्यो बाटोमा सरकार लागिरहेको छ र सँगसँगै हाई डिपेन्डेन्सी युनिट HDU भनेको यो ICU भन्दा अलिकति कम सुविधा भएको सेमी ICU को सुविधायुक्त बेडहरूको सङ्ख्या एकदमै धेरै थप्ने तयारी गर्दैछौँ भनेर स्वास्थ्य मन्त्रालयले जानकारी गराइरहेको छ। हुन त स्वास्थ्य मन्त्रालयले गत वर्ष पहिलो केस देखिसकेपछि नै हामी तयार छौँ, हामी 3 महिनाभित्र जस्तोसुकै समस्या व्यवस्थापन गर्न सक्छौँ भन्ने जस्ता अभिव्यक्ति सार्वजनिक नगरेको होइन। तर ती सार्वजनिक अभिव्यक्तिहरूको आधिकारिकता चाहिँ देख्न सकिएन। जति बेला संक्रमण फैलियो त्यति बेला चाहिँ व्यवस्थापन गर्न सकिन भन्ने चरणमा सरकार प्रवेश गरेको छ।
अब हामी थोरै अपडेटतर्फ लाग्छौँ। विश्वभर अहिलेसम्म सङ्क्रमितहरूको सङ्ख्या 4,53,46,000 भन्दा बढी भएको छ भने 11,86,000 भन्दा बढी मानिसहरू कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्युवरण गरेका छन्। 3,29,95,000 भन्दा बढी मानिसहरू कोरोना सङ्क्रमण जितेर अथवा त्यसको सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। विश्वका सबैभन्दा बढी सङ्क्रमित भएको देशको सूचीमा अमेरिका 1 नम्बरमा छ, जहाँ 92,12,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 2,34,000 बढीले ज्यान गुमाएको अवस्था छ। 59,83,000 भन्दा बढी मानिसहरू सङ्क्रमण जितेर घर फर्किएको अवस्था छ। छिमेकी मुलुक भारत, जहाँ 80,88,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 1,21,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ र 73,73,000 मानिसहरू चाहिँ निको भएर अथवा सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। ब्राजिल छ तेस्रो नम्बरमा, जहाँ 54,96,000 भन्दा बढी सङ्क्रमित छन् भने 1,59,000 भन्दा बढी मानिसले ज्यान गुमाएको अवस्था छ। 49,54,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। खोप विकास गऱ्यौँ र भनेर अन्य देशमा समेत परीक्षण गरिरहेको रसिया, जहाँ 15,81,000 बढी सङ्क्रमितहरू छन् भने 27,000 बढीले ज्यान गुमाएको अवस्था छ। 11,86,000 मानिसहरू सङ्क्रमण जितेर अथवा सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। युरोपियन देश फ्रान्स, जहाँ सङ्क्रमितहरूको सङ्ख्या 12,82,000 नागेको छ भने 36,000 बढीले ज्यान गुमाएको अवस्था छ। त्यहाँ दोस्रो चरणको दोस्रो लहर कोरोनाको सुरु भयो र त्यहाँ नियन्त्रणमा आइसक्यो भनेको पनि फेरि नियन्त्रण बाहिर गइसकेपछि अहिले त्यहाँ निषेधाज्ञा लगाइराखेको अवस्था छ। त्यो पनि 1 महिना लामो निषेधाज्ञा, त्यहाँ विविध गतिविधिहरूलाई प्रतिबन्ध लगाइएको छ, जहाँ 1,15,000 मानिसहरू चाहिँ निको भएर घर फर्किएको सक्रिय सङ्क्रमणबाट बाहिर निस्केको अवस्था छ। स्पेन, जो इटली पछिको युरोपियन मुलुक हो, जहाँ धेरै सङ्क्रमितहरू भएर नियन्त्रण बाहिरको परिस्थिति आयो भनेर एकचोटि एकदमै तनावपूर्ण अवस्था पनि सृजना भएको थियो, त्यहाँ 12,38,000 भन्दा बढी मानिसहरू सङ्क्रमित छन् भने 35,000 बढीले ज्यान गुमाएको अवस्था छ। अर्जेन्टिना छ 7औं नम्बरमा, 11,43,000 मानिसहरू त्यहाँ सङ्क्रमित छन् अनि 30,000 बढीले ज्यान गुमाइसकेका छन् भने 9,46,000 सङ्क्रमण जितेर अथवा सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। त्यस्तै मुलुकहरूको सूचीमा नेपाल 34औं नम्बरमा छ, जहाँ 1,64,718 सङ्क्रमित छन् भने 904 जनाले कोरोना सङ्क्रमणका कारणले ज्यान गुमाएको अवस्था छ भने 1,24,862 मानिसहरू कोरोनाको सङ्क्रमण जितेर भनौँ वा सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। अहिले सक्रिय सङ्क्रमितहरू 38,952 जना छन्। यो सक्रिय सङ्क्रमितहरूको सङ्ख्या हो। 2,689 जना चाहिँ अहिले पनि क्वारेन्टिनमा बसेको अवस्था छ। उनीहरू जोखिमपूर्ण क्षेत्रबाट आएका र छुट्टै बस्नुपर्ने अवस्थाका मानिसहरू हुन्। अब हामी देशका विभिन्न ठाउँमा सङ्क्रमणको व्यवस्थापनका लागि कसरी काम भइरहेको छ, नागरिकहरू कति सचेत र सतर्क भएर आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन्, अनि सरकारको उपस्थिति 3 तहका सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको उपस्थिति कस्तो छ, यसको बारेमा बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी सिराहा सहकर्मी गणेश शाह यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गणेशजी, रमेशजी, सिराहामा कोरोना सङ्क्रमणको व्यवस्थापनका लागि कस्ता प्रयास भइरहेका छन्, अनि सङ्क्रमण झन्झन बढिरहेको हो अथवा त्यो बढ्ने क्रम चाहिँ घटिरहेको अवस्था छ? रमेशजी, साँच्चै भन्नुपर्दा अब सिराहाको तुलनामा हुन त देशभरिकै अवस्था त्यस्तै छ, जस्तै सिराहाको अवस्था पनि त्यस्तै छ। खास गरेर कोरोनाको जुन महामारी जुन थपिएको छ र अहिले 700 भन्दा अलिक बढी नै पोजिटिभ रहेको छ र सिराहामा खास गरेर सिराहामा एकजना उपचारकै क्रममा हिजो मात्र चाहिँ मृत्यु भएको छ। जनकपुरमा उहाँको उपचार भइरहेको थियो र
पिसिआर टेस्ट जुन भइरहेको थियो त्यो पिसिआर टेस्टहरू पनि 3 महिना जति भइसकेको बन्द गरिसकेको अवस्था छ र अर्को कुरा क्वारेन्टाइन पनि हटाइसकेको अवस्था छ र सिराहा जिल्लामा 2वटा आइसोलेसन मात्र रहेको छ। सो आइसोलेसन पनि अव्यवस्थित हुँदा कोरोना पोजिटिभ भएका मानिसहरू पनि त्यो ठाउँमा नबसेर झनै बिरामी हुन्छु झनै मर्छु भनेर होम आइसोलेसन आफ्नै घरमा आएर बसिरहेको छ र त्यो मानिस पोजिटिभ भएका मानिसहरू चाहिने घरबाट चाहिने बाहिर हिँडडुल गरिरहेको अवस्था चाहिँ छ। गणेशजी, सरकारले सबै तहलाई 5वटा बेड 15वटा बेड या 25वटा बेडसम्मको लागि नेपाल सरकारले जुन निर्णय गरेको छ प्रत्येक स्थानीय तहले स्थानीय कोरोना अस्पताल बनाउनु पर्छ भनेर र अहिलेसम्म कुनै पनि स्थानीय तहले कोरोना अस्पताल जुन नेपाल सरकारले जुन भनिएको छ त्यो कुनै पनि स्थानीय तहले बनाउनु सकेको अहिलेसम्म अवस्था छैन। बनाउने आज बनाउने भोलि बनाउने कोही टेन्डरको प्रक्रियामा छ। कुनै ठाउँमा जग्गा अब नभएर नबनाइरहेको चाहिने हामी चाहिने डिसिएमसी बैठकमा जुन उहाँहरू बैठकमा जुन कुरा उठ्दाखेरि हामी प्रमुख जिल्लाधिकारीसँग पनि हिजो भर्खरै यस विषयमा कुरा गर्दाखेरि अहिलेसम्म हामी परिपत्र छिटोभन्दा छिटो चाहिने बनाउनु पर्छ तर अहिलेसम्म बनाइ नरहेको अवस्था छ। रमेशजी, गणेशजी, त्यहाँ नेपाल सरकारले लक्षण नदेखिएकाहरूलाई परीक्षण नगर्ने, कन्ट्र्याक्ट ट्रेसिङ नगर्ने अनि सक्रिय सङ्क्रमितहरूलाई होम आइसोलेसनमा बस्नका लागि प्राथमिकता दिने भनिराखेको अवस्था छ। त्यहाँ चाहिँ स्थानीय तहहरूले सङ्घीय सरकारको निर्देशन मानेर सङ्क्रमितहरूको खोजी गर्ने, जोखिमपूर्ण क्षेत्रहरूका मानिसहरूलाई परीक्षणमा दायरामा ल्याउने, फ्रीमा चाहिँ पिसिआर टेस्ट गरिदिने जस्ता कामहरू गरिरहेका छन् अथवा सङ्घीय सरकारको आदेश मानेर उनीहरू पनि त्यही काम गरिरहेको अवस्था छ? रमेशजी, यहाँ अब सिराहा जिल्लाको सन्दर्भमा भन्दाखेरि अब चाहिने यो जिल्लामा अब कोरोनाको जुन पिसिआर जाँच गर्ने जुन हुन्छ जो लक्षण भएका भए पनि किन चाहिँ जाँच नगराउने एउटा कारण के रहेछ भनेदेखि हामीले अब जाँच गराउँदा पनि हामीलाई छडी लगाएर क्वारेन्टाइनमा लगेर राखिदिन्छ। हामीलाई खाना बस्न जुन सुविधा जुन सामान्य सुविधा हुन्छ त्यो पनि नदिइरहेको अवस्थाको कारणले जाँच गराउँदा पनि नगएको अवस्था। जस्तो कि रुगा लागेको छ, खोकी लागेको छ, सास बढेको छ र तपाईँको चाहिँ ज्वरो आएको मानिसहरू पनि आफ्नै घरमा बसिरहेको अवस्था छ। त्यसरी लक्षण चिन्ह देखिएका जो परीक्षणको दायरामा गइरहेका छन् कुनै पनि मतलब न गणेशजी, त्यसरी लक्षण चिन्ह देखिएका बिरामीहरू पनि जो परीक्षणको दायरामा गइरहेका छन् उनीहरू चाहिँ घरमा के होम आइसोलेसनमा चाहिँ बसेका छन् अथवा खालि परीक्षण पनि गराउँदिन आइसोलेसनमा पनि बस्दिन भनिरहेको अवस्था हो? हाट बजारहरू नलगाउने निषेध घोषणा गरिएको थियो तर त्यसमा निषेध क्षेत्र पनि केही अर्कै राखेन। स्थानीय प्रशासनले पनि कुनै अवस्था नगरेको अवस्था छ र अर्को कुरो स्थानीय तहले पनि अब यसलाई चाहिने नियन्त्रण कसरी गर्ने, भिडभाड कसरी कम गर्ने। अब हामी प्रमुख जिल्लाधिकारीज्यूसँग पनि कुरा गर्दाखेरि अब हामी एक्लैले के गर्ने, स्थानीय तहले पनि हामीलाई साथ दिनुपर्ने अवस्था हुन्छ र साथ नदिएको अब अहिले साथ नदिएको पनि अवस्था छ। रमेशजी, गणेशजी, अहिले त्यहाँ स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका बिचमा जस्तो समन्वय नभएको त बना भनेर सङ्घीय सरकारले भन्यो, कोरोना अस्पताल पनि बनाइएको छैन भनेर देखिरहेको अवस्था छ। सङ्घीय सरकारले पिसिआर परीक्षण गर्दिन भनेको थियो, प्रदेश 2ले पिसिआर परीक्षण जारी राख्छु भनिरहेको अवस्था छ। समन्वयका हिसाबले चाहिँ कस्ता समस्याहरू देखिरहेका छन् त्यहाँ 3 तहका सरकारका बिचमा? प्रदेश सरकारले जारी राखेको छ, स्थानीय सरकार र प्रदेश सरकारका बिचमा अनि सङ्घीय सरकारका बिचमा समन्वय कसरी भइरहेको छ, बजेट कसरी गइरहेको छ, काम कसरी गर्ने भनेर बाँडफाँड गर्ने कुरा अनि एउटाले गरेको काम अर्कोले चाहिँ नदोहोऱ्याउने गर्ने प्रयासहरू, ती कामहरू चाहिँ कतिको भइरहेका छन्? जस्तै कि अब
50 बेडको अस्पताल हरेक गाउँपालिका नगरपालिकाले बनाउन नै उर्दी जारेको छ र केही ठाउँहरूमा विज्ञापन डाक्टरहरूको निकाली पनि सकेको छ र प्रदेश केन्द्र सरकारले जुन दिने भनेको छ नि रकम 5 बेडको रकम दिने, अब 15 लाख दिने, 15 बेडको यति रकम दिने, 25 बेडको यति रकम दिने भन्ने कुरा भइसकेको छ, रकम पनि आइसकेको छ। तर स्थानीय सरकारले आलटाल गरेर आज गर्ने भोलि गर्ने हिसाबले चाहिँ त्यो चाहिँ गरिरहेको छ र कुनै अब टेन्डर चाहिँ अब आफ्नै मान्छेलाई पर्ने त्यो घर बनाउँदाखेरि कामगिरी बनाउँदाखेरि आफ्नै मान्छेलाई टेन्डर पर्ने हिसाबले चाहिँ यिनीहरू चाहिँ अहिलेसम्म अल्झाइरहेको अवस्था छ। भनेको उनीहरूलाई सङ्घीय सरकारले बजेट छुट्यायो, अब नागरिकको सेवामा कायम गर्नुपर्छ भन्ने चासोभन्दा ज्यादा त्यहाँ आफ्ना मान्छेले त्यसबाट लाभ कसरी लिने भन्ने चिन्ताले चाहिँ बढी काम गरिरहेको छ। हो, त्यस कारणले नबन्नुको कारण नै त्यही हो। त्यसो भएदेखि स्थानीय सरकारहरू साँच्चीकै नागरिकका सरकार, जनताका सरकार बन्ने प्रयास गरिरहेका छैनन्। यो विपदको अवस्थालाई पनि कमाउने समयका रूपमा चाहिँ उपयोग गर्न चाहिरहेका छन्, जसले समस्या निम्ताइरहेको छ। रमेशजी, सिराहामा यस्तो भएको थियो, सिराहानीको खोलको दाम पनि कोभिडको बेला थियो, 28 रुपियाँ सिराहानीको खोलको दाम मात्र चाहिँ दाम लगाएको थियो। एउटा ताना हुन्छ 200 को ताना मात्र 150 को तानाको दाम 2000 रुपियाँ थियो होइन। यिनीहरूले के छ भने यो कमाइको भाडो मात्र बनाइएको छ। यिनीहरूले आफू अब मेयरहरू, यहाँको नेताका मानिसहरू या कुनै सांसद छन् उनीहरूलाई चाहिँ काठमाडौँ अस्पतालमा लगिदिने र स्थानीयहरूलाई व्यवस्था गर्ने, विद्यालयमा लगेर राखिदिने, समयमा खाना दिने, 2 छाक मात्र खाना दिने, अब पनि केही पनि नहेर्ने। अब समस्या पहिलेको पनि कमाइ खाने भाडो र अहिले पनि कमाइ खाने भाडो जस्तै छ। यो पनि अब सरकारले जब यत्रो महाविपत्तिले पनि उनीहरूमा चेतना भर्न सकेन समग्रमा। धन्यवाद गणेशजी, यो महत्त्वपूर्ण जानकारीका लागि। तपाईँ आफू सुरक्षित रहेर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी गणेश शाह। सिराहाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ सङ्घीय सरकारले पठाएको बजेटबाट निर्माण गर्नुपर्ने कोरोना अस्पताल, आइसोलेसन सेन्टरहरू पनि बनाउन स्थानीय तहहरू जागरुक देखिरहेका छैनन्, जसको मूल कारण भनेको उनीहरूले लाभ लिनका लागि आफ्ना मान्छेलाई ठेक्का दिन र त्यसबाट कमिसन खानेदेखि आफ्ना मान्छेलाई काम गरिदिएर अर्को चुनाव लड्दाखेरिका लागि खर्च जुटाउने, यो काम गर्नका लागि उनीहरू आलटाल गरिरहेका छन् र अनुकूल परिस्थितिको खोजी गरिरहेका छन्। यो देशभरिको एउटा विकृति हो। हुन त सबै स्थानीय तह र जनप्रतिनिधिहरू यस्तै गलत नियत बोकेका हुँदैनन्, तर ठुलो सङ्ख्यामा गलत नियत बोकेकाहरू, ठेक्कापट्टा गर्नेहरू, चुनावमा टन्नै खर्च गरेका र अब त्यसलाई डबल ट्रिपल बनाएर उठाउन चाहनेहरूका कारणले गर्दाखेरि स्थानीय जनप्रतिनिधिदेखि हरेक जनप्रतिनिधिहरू बदनाम भइरहेका छन् र समग्र व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। महाविपत्तिमा पनि नागरिकको सेवामा स्थानीय सरकारले अथवा विभिन्न जनप्रतिनिधिले काम गरेनन् भनेर प्रश्न उठिरहेको छ। अब हामी सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लातर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी निराजन ओझा हुनुहुन्छ। निराजनजी। हजुर प्रकाशजी। निराजनजी, म रमेश बोल्दैछु, प्रकाशजी होइन। त्यहाँ सङ्क्रमणको दर बढिरहेको घटिरहेको के छ अवस्था? अहिले कञ्चनपुर जिल्लामा सङ्क्रमण दर एकदम न्यून तहमा बढ्दै गएको छ। कम छन्, बिचमा एकदमै बढी सङ्क्रमण देखिए पनि अहिलेको अवस्थामा कञ्चनपुर जिल्लामा सङ्क्रमितको सङ्ख्या एकदमै कम देखिरहेको छ। आजको रिपोर्ट नआइसकेको अवस्था र हिजो 13 गतेसम्मको रिपोर्ट हेर्दा हिजोको दिनमा मात्रै जम्मा 4 जना सङ्क्रमित भेटिएका थिए भने अहिले जिल्लाभरिमा जम्मा पोजिटिभको सङ्ख्या 1026 जना पुगेको छ। निरञ्जनजी, त्यो सङ्क्रमितको सङ्ख्या घटेको देखिएको छ नि, यो चाहिँ सम्भावित जोखिमपूर्ण ठाउँबाट आएका व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याएर अनि उसको कन्ट्र्याक्ट ट्रेसिङ गरेर त्यसको पनि परीक्षण गरिसकेपछि आएको रिपोर्ट हो, अथवा यो चाहिँ लक्षण चिन्ह देखिएर परीक्षण गर्न जानेहरूका आधारमा मात्रै आएको रिपोर्ट हो? होइन, यो बाहिरबाट आउने जम्मा सङ्क्रमित सङ्ख्या हो। देश बाहिरबाट पनि नेपाल आउने र कञ्चनपुर जिल्लामा होल्डिङ सेन्टरमा बसेका सहितको सङ्ख्या यो हो। कञ्चनपुर जिल्लाभित्र बसोबास गर्ने लगायत बाहिरबाट कञ्चनपुर जिल्लाभित्री नै मानिसको सङ्ख्या यो पनि।
निरञ्जनजी, त्यहाँ अहिले अर्को कोरोनाको सङ्क्रमणले गर्दाखेरि गत असारमा भारतबाट मानिसहरू चाहिँ धमाधम लकडाउन खोल्ने बित्तिकै चाहिँ ठुलो सङ्ख्यामा, लकडाउनकै क्रममा पनि ठुलो सङ्ख्यामा मानिसहरू आएको अवस्था थियो। अहिले चाहिँ त्यसै गरी ठुलो ठुलो सङ्ख्यामा जाने क्रम बढिरहेको छ भनिएको छ। त्यहाँ कञ्चनपुरको गड्डाचौकी नाका छ, मुख्य नाका नै हो, त्यहाँ चाहिँ कस्तो छ अवस्था विदेशीहरूको? कञ्चनपुर जिल्लाको कुरा गर्दाखेरि कञ्चनपुर जिल्लामा भित्रिने अर्थात् बाहिरिने दुईवटा प्रमुख नाका छन्, जुन गड्डाचौकी पश्चिमी नाका र अर्को गौरीखण्टा नाका हो। अहिले हिजोको रिपोर्ट अनुसार हिजो जम्मा 184 जना गड्डाचौकी नाकाबाट भित्रिएका थिए भने गौरीखण्टा नगर नाकाबाट 229 जना भित्रिएका थिए। भित्रिएका कि बाहिरिएका यो डाटा? यो भित्रिएका डाटा हो। बाहिरिएका डाटाको कुरा गर्दाखेरि भारततर्फ गएका व्यक्ति जुन गड्डाचौकी नाकाबाट 233 जना गड्डाचौकी नाकाबाट बाहिरिएका थिए भने गौरीखण्टा नाकाबाट 159 जना बाहिरिएका थिए। भनेको 184 जना भित्रिने, 203 जनाभन्दा बढी बाहिरिने, गड्डाचौकीकै कुरा गर्ने हो भनेदेखि बाहिरिनेको सङ्ख्या अहिले त दसैँ लगभग दसैँ नै सकिरहेको अवस्था छैन। भोलि पूर्णिमापछि मात्रै जमरा सेलाउने अनि टिकाको विसर्जन गर्ने, दसैँलाई बिदा गर्ने अभ्यास छ हाम्रो सांस्कृतिक रूपमा। अहिले टिका लाउने अवधिमै दसैँ नसकिँदै यसरी बाहिरिनेहरूको सङ्ख्या यसरी बढ्नुको पछाडि चाहिँ कारण के रहेछ? फर्किनेहरू, भारततर्फ जानेहरू, भारतमा झन् यहाँभन्दा धेरै जोखिम बढिरहेको अवस्था छ। विश्वकै दोस्रो बढी सङ्क्रमित भएको देश हो भारत, यो त सबैलाई थाहा छ। तर पनि त्यतैतर्फ गइराख्नुको कारण चाहिँ के रहेछ? यो बारेमा कुरा गर्दाखेरि जुन बाहिरिने मान्छे हुन् उनीहरूसँग हामीले कुरा गरेका थियौँ र अहिले देशमा रोजगारीको अवस्था नभएको र हातमुख जोड्न पनि एकदमै समस्या भएको यो सङ्कटको घडीमा पनि उनीहरूले बाहिरिनु पर्ने बाध्यता रहेको उनीहरू बताउँछन्। भनेको उनीहरूलाई रोगको कारणले मरिन्छ कि भन्ने चिन्ता त छँदैछ भारत गइसकेपछि, तर यतै बसेर भोकले नै मरिन्छ कि भन्ने अर्को चिन्ताले गर्दाखेरि उनीहरू घर छोड्न बाध्य भए। हजुर, यो विडम्बनापूर्ण अवस्था आउँदै गर्दाखेरि उनीहरू प्रदेश सरकार बनेको थियो, स्थानीय सरकारहरू बनेका छन्, रोजगारी लाखका दरले 7 लाख रोजगारी सृजना गर्ने, 3 लाख रोजगारी सृजना गर्ने, 1.5 लाख गर्ने भनेर फरक सरकारले आफ्ना योजना सार्वजनिक गरेका थिए। उनीहरू सरकारका योजनाहरू नसुनेकाहरू छन् अथवा सुनेर नपत्याइरहेको अवस्था छ, के पाउनु भएको छ? यो बारेमा कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेश सरकारले पनि विभिन्न योजनामा विभिन्न बजेटहरू छुट्याएको छ र युवाहरूको लागि लक्षित गरेर पनि विभिन्न बजेटहरू छुट्याएको अवस्थामा पनि युवाहरूलाई पर्याप्त रूपमा रोजगारी नमिल्न सकेको र देशमा बसेर भोकै मर्नुपर्ने बाध्यता रहेकोले उनीहरू यो सङ्कटको घडीमा पनि बाहिरिन लागेका छन्। अहिले चाहिँ बाहिरिने क्रम बढिरहेको अवस्था छ। निरञ्जनजी, तपाईँ सुरक्षित रहनुहोला र रिपोर्टिङमा खट्नुहोला। धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी निराजन ओझा, कञ्चनपुरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दैनिक भारतबाट दसैँ मान्नका लागि, टिका थप्न मान्यजनलाई भेट्नका लागि दसैँ नसकिँदै आउनेहरूको क्रम पनि चलिराखेकै छ। सँगसँगै धेरै मानिसहरू दसैँकै बिचमा भारततर्फ रोजगारीका लागि गइरहेका छन्। धेरै मानिसहरू यहाँ आश्रित परिवारलाई पाल्नका लागि आफ्नो जीवन जोखिममा राखिरहेका छन्। अर्कोतर्फ नेपालमा पनि कोरोनाको सङ्क्रमण फैलिरहेको छ र यो फैलावट फेरि यहीँ बस्दा पनि सङ्क्रमण पुग्छ भनेदेखि सङ्क्रमित क्षेत्रमा जानका लागि किन डराउने यो खालको भावना चाहिँ मानिसहरूमा देखिरहेको अवस्था छ। अब हामी कञ्चनपुर सँगसँगै सुदूरपश्चिमको मुकाम समेत रहेको, राजधानी समेत रहेको जिल्ला कैलालीतर्फ हामी लाग्दैछौँ। त्यहाँ पनि गौरीखण्टा नाका छ, त्यहाँबाट विदेशीनेहरूको सङ्ख्या कस्तो छ, भित्रिनेहरूको सङ्ख्या कस्तो छ र त्यसका कारणले कोरोनाको जोखिम चाहिँ कतिको बढिरहेको छ त। अब हामी कैलालीतर्फ लाग्छौँ। कैलालीमा हाम्रा सहकर्मी दिनेश विष्ट हुनुहुन्छ। दिनेशजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर दिनेशजी, त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको अथवा स्थिर रहेको, घटिरहेको के छ अवस्था? सुरुमा यसको जानकारी गराउनुहोस्। पक्कै पनि कैलालीमा हालसम्म 3,500 बढी सङ्क्रमित पुगिसकेको अवस्था छ। त्यससँगै सुदूरपश्चिम प्रदेशमा पनि करिब 10,000 कोरोना भाइरसको सङ्क्रमित पुगिसकेको अवस्था छ। तीमध्ये 32 जनाको मृत्यु भइसकेको छ। जुन कैलालीसँगै सुदूरपश्चिम प्रदेशभरि कोरोना सङ्क्रमित छन् तीमध्ये करिब 75%ले कोरोना जितिसकेको अवस्था छ। विगतभन्दा अहिले कोरोना सङ्क्रमणकै
पहिलाको तुलनामा अहिले घटिरहे पनि बीचमा के दसैँ तिहारका कारण त्यति परीक्षण नभएर कि घटेको भन्ने अनुमान पनि गरिएको अवस्था छ। पहिलाको तुलनामा संख्या वृद्धि दरको हिसाबले हेऱ्यो भनेदेखि घटेको देखिन्छ, तर परीक्षण दरसँग तुलना गरियो भने चाहिँ घटेको होइन कि भन्ने ठाउँहरू छन् हैन? पक्कै पनि परीक्षणको दर हेर्दाखेरि अहिले दसैँ तिहारका कारणले कि परीक्षण घटेको कारणले त्यो अलि घटेको जस्तो देखिरहेको, तर अब त्यो परीक्षण बढायो भने त्यो अझै बढ्न सक्छ भन्ने अनुमान छ। दिनेशजी, सुदूरपश्चिमको अहिले मुख्य नाकाकै रूपमा विकास भएको गौरीफन्टा नाका पनि त्यहीसँग जोडिएको छ। त्यहाँबाट विदेशी नै अनि भारततर्फ जाने र भारतबाट आउनेहरूको सङ्ख्या चाहिँ कुन बढी पाइएको छ अहिले पछिल्लो समय? अहिले त अब आउने भन्दा नि अब त जाने नै हुन्छ। दसैँभन्दा अगाडि के आउने क्रम थियो भनेपछि त्यसपछि फेरि अब हिजो अस्तिबाट नै फेरि जाने क्रम सुरु भइसकेको छ। यहाँको गौरीफन्टा नाकामा लाइन लागिरहेका छन् अब भारत जाने नेपाली मजदुरहरू। अहिले आउने क्रम भन्दा पनि जाने क्रम धेरै बढिसकेको अवस्था छ, बढिरहेको अवस्था छ। अनि त्यो आउने क्रम त धेरै पातलो भइहाल्यो, जाने क्रम बढिरहेको छ। जानेहरूले चाहिँ के भनिरहेका छन्, के कारण उनीहरू विदेशिनु परिरहेको छ यो दसैँको बिचमै? जाने त जुन अब यत्रो लामो लकडाउन र निषेधाज्ञाका बीच जुन भारतबाट कोरोना त्रासका कारण नेपाल फर्किएका थिए, उहाँहरूले अब 3, 4, 5 महिनासम्म घरमा बेरोजगार भएर बस्नु पर्दा घर खर्च नै धान्न नसकिने अवस्था आयो। यत्रो दसैँ तिहार मनाउनकै लागि पनि उहाँहरूले अब त्यो 4-5 महिनादेखि घरमा बसिराख्नु भएको थियो। त्यो बेलासम्म कुनै आम्दानीका स्रोत कुनै नदेख्दा फेरि अब रोजगारीका लागि कोरोना महामारीकै बीच भारत पसिरहेको भन्ने जुन भारत गएका नागरिकहरू छन् उहाँले हामीलाई प्रतिक्रिया दिइराख्नु भएको अवस्था छ। अब त्यहाँ जति बेला असारमा ठुलो सङ्ख्यामा भारतबाट फर्किएका थिए मानिसहरू, रोजगारी गुम्यो भनेर चिन्ता गर्दै फर्किरहेका थिए, त्यति बेला सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले भन्नुभएको थियो कि अब यहीँ नेपालमै रोजगारी सृजना गर्छौँ र उहाँहरूलाई यहीँ बसेर बाँच्न सक्ने अवस्था सिर्जना हुन्छ भनेर भन्नुभएको थियो। त्यो कुरा तपाईँले समाचार पनि बनाउनु भएको थियो। अहिले नागरिकहरू के भन्छन् अनि यो सरकारको भनाइ चाहिँ के छ? सरकारको भनाइ, सरकारले त अब कृषि क्षेत्रको लगानीका लागि आवेदन पनि माग गरेको छ भनिरहेको छ। प्रदेशको भूमि व्यवस्था तथा कृषि मन्त्रालयले आवेदन पनि माग गरेको अवस्था छ। अब एकैचोटि भन्ने बित्तिकै रोजगारी हुने कुरा भएन, बिस्तारै प्रक्रियामा पनि छ। सुरुमा त्यति अब उद्योग धन्दामा रोजगारीका लागि पनि त्यो भएन, किनकि लकडाउन निषेधाज्ञाकै कारण त्यो सम्भव भएन। बिस्तारै हुने कुरा हो भन्ने बित्तिकै हुन्न, बिस्तारै हामी त्यो रोजगारी सिर्जना गर्ने प्रक्रियामा छौँ भनेर सरकारले भनिरहेको छ। तर नागरिकले भनेपछि नागरिकले त सरकारले जसरी भन्छ, अब हाम्रो मुख्यमन्त्रीज्यूले त किनकि उहाँ पहिला जुन भारतमै रोजगारी गरेको उहाँको इतिहास छ, उहाँले त मुख्यमन्त्री भए लगत्तै नै मैले जसरी भारतमा चौकीदारी गर्नुपर्ने अवस्थाको अन्त्य गर्छु भनेर सुरुमै उहाँले भन्नुभएको हो, अहिले पनि भन्नुभएको हो। उहाँका त्यो बोलीमा त अब यहाँका नागरिकले त्यसमा अब प्रतिक्रिया दिने, त्यसमा कमेन्ट्री गर्ने कुरो त छ नै। अब मन्त्रीहरूले मुख्यमन्त्रीले भन्ने त्यसलाई व्यवहारमा नउतार्ने भन्ने एकातिर नागरिकको आक्रोश छ। जुन अब भारत गइरहेका मानिसहरू छन् उहाँहरूलाई पनि अब त्यही सरकारले हामीलाई रोजगारी स्वदेशमै दिइदिने हो भनेपछि त किन जान्थ्यौँ हामी अर्काको देशमा काम गर्न? आफ्नै देशमा अलि कम पारिश्रमिक भएर पनि आफ्नै देशमा काम गर्थ्यौँ भन्ने उहाँहरूको पनि प्रतिक्रिया छ। सँगसँगै कोरोना सङ्क्रमितको शव व्यवस्थापन गर्ने विषयलाई लिएर कैलालीमा विवाद भएको थियो, त्यो विवाद चाहिँ समाधान भएको हो अथवा अहिले पनि त्यो विवादकै रूपमा कायम छ? पक्कै पनि जुन धनगढी उपमहानगरपालिका 2 की एकजना कोरोना भाइरस सङ्क्रमित एकजना महिला हिजो बिहान मात्रै सेती प्रादेशिक अस्पतालको कोभिड वार्डमा उहाँको मृत्यु भएको थियो। त्यसपछि उहाँ मुस्लिम समुदायकी महिला हुनुहुन्थ्यो। त्यसपछि धनगढी उपमहानगरपालिका 1 मै रहेको कब्रस्थानमा उहाँको शव व्यवस्थापन गरेको थियो। नेपाली सेनाले शव व्यवस्थापन गरेर गए लगत्तै त्यहाँ अब समुदायको पुरै त्यो कब्रस्थानसँगै घरहरू जोडिएका छन्। अलि समुदायभन्दा टाढा व्यवस्थापन गर्नुपर्नेमा समुदाय बिचमै सब व्यवस्थापन गर्यो भनेर त्यहाँका स्थानीय बासिन्दाले हिजो दिनभरि नै आन्दोलन गरे, टायर बालेर प्रदर्शन गरिरहेका थिए। स्थानीय सरकार तथा जिल्ला प्रशासन कार्यालय सिडिउ प्रमुख जिल्ला अधिकारी विरुद्ध उहाँहरूले दिनभरि नै प्रदर्शन गरे। उहाँहरूको माग थियो कि यो लास यहाँबाट निकालेर अन्यत्रै गाड्नुपर्छ भन्ने उहाँहरूको माग थियो। तर त्यो सम्भव नभएपछि हिजो दिनभरिमै आन्दोलन सीमित रह्यो। आज आन्दोलन भने अहिले चलिरहेको अवस्था छैन।
जो कब्रस्थान भनेको शव व्यवस्थापन गर्ने स्थान नै हो अथवा त्यो बस्तीमा लगेर शव व्यवस्थापन गरियो के हो खास समस्या छ? कब्रस्थान जुन मुस्लिम समुदायको शव व्यवस्थापन गर्ने स्थान हो, खास गरी त्यो पनि अब त्यो बस्ती छेउछाउमै बस्ती छ, त्यहाँ कब्रस्थान बनाइएको अवस्था छ। अब अन्य समुदायको मान्छेको मृत्यु हुँदा बाहिर कोही मसान घाटमा भन्दा पनि अन्य क्षेत्र जङ्गलसँग यताउति व्यवस्थापन हुन्थ्यो। तर अब एउटा मुस्लिम समुदायको पनि त्यो पनि मसान घाट हो, अब त्यसलाई पनि कोरोना अन्यको व्यवस्थापन त हुन्थ्यो, कोरोना सङ्क्रमितको पनि त्यही व्यवस्थापन हुँदा कोरोना भाइरस सर्ने समुदायमा फैलिने जोखिम बढ्यो भनेर उहाँहरूले हिजो दिनभरि आन्दोलन गर्नुभएको हो। त्यसपछि साँझसम्म आन्दोलनमै रह्यो। अब प्रशासनले बरु त्यसलाई अब गाडीको शव निकाल्न सकिँदैन भन्ने जस्तो प्रतिक्रिया दियो। त्यहाँ पछि दिनभरि आन्दोलन रह्यो। त्यसपछि भने अहिले साम्य भएको छ आन्दोलन। अब जुनसुकै ठाउँ होस्, एकदमै पातलो बस्ती भएकै ठाउँ भयो भने पनि रेगुलर शव व्यवस्थापनकै स्थल होइन भनेदेखि र त्यहाँ शव व्यवस्थापन गरियो भने मानिसहरूले त्यसलाई स्वाभाविक रूपमा स्वीकार गर्दैन। अहिले त्यहाँ त्यो बस्तीको नजिक लगेर गाड्ने काम गर्दाखेरि चाहिँ वैकल्पिक स्थान नभएर त्यसो गरियो कि त्यो हेल्चेक्राइमपूर्ण काम भयो? के देखिएको छ त्यहाँ चाहिँ? जुन अब अन्य समुदायको भनौँ न हाम्रो शव गाड्ने स्थान थियो त्यो भन्दा नि बाहिर जङ्गलतिर शव गाडिने गरिएको थियो अन्यको। त्यो भनेको अब कब्रस्थान भनेको अब हुन त मुस्लिम समुदायको शव व्यवस्थापन गर्ने ठाउँ नै हो त्यो, तर अब त्यो बस्तीसँगै जोडिएको अवस्था छ। त्यसैको बााउन्ड्रीसित बस्ती छ, सबै बस्ती छ, बिचमा मात्रै त्यो कब्रस्थान भएको कारणले त्यो हिजो कोरोनाको कारणले ज्यान गुमाउने महिला पनि मुस्लिम समुदायकै भएको कारणले त्यसो गरिएको हो अथवा होइन फरक समुदायबाट? मुस्लिम समुदायकै महिला भएको कारणले उहाँलाई त्यो कब्रस्थानमा व्यवस्थापन गरिएको हो। अब मानिसहरूलाई बुझाउन त एकदमै गाह्रो छ कि यो माटोले पुरिसकेपछि त्यहाँबाट सङ्क्रमण फैलिँदैन अथवा शव बोकेर जाँदा बाटैमा सङ्क्रमण फैलिँदैन जस्ता विषयहरू चाहिँ स्थानीय प्रशासनले स्थानीय तहले बुझाउनका लागि नसकेको जस्तो देखियो। हो, त्यही हो, पक्कै पनि बुझाउन नसकेको अवस्था हो। जुन अब यस्तो भयो, अब अन्य समुदायको बरु जङ्गलमा गाड्ने काम भयो, तर अब अन्य समुदायले भन्दाखेरि पनि अब हामीले देख्नै पाएनौँ शव। त्यो हामीले पहिलादेखि नै शव व्यवस्थापन गरेर आएको ठाउँमा हाम्रो सबै व्यवस्थापन भएन, अन्य समुदायले त्यो राखेका बेला। तर के अरे ठ्याक्कै त्यो मुस्लिम समुदायकै मान्छे मर्दाखेरि अब त्यसै अब पहिलादेखि नै शव व्यवस्थापन भइरहेको ठाउँमै त्यो व्यवस्थापन हुँदा अलि आक्रोश बढेको, त्यसमा अलि उहाँहरू अब त्यो सम्झाउनमै कमी कमजोरी भएको अवस्था। दिनेशजी, सुदूरपश्चिममा 10,000 बढी सङ्क्रमित छन्, 32जनाको मृत्यु भयो भनिराख्नु भएको छ। अहिले पछिल्लो समय पहाडी जिल्ला सहित समग्र सुदूरपश्चिममा चाहिँ सङ्क्रमणको व्यवस्थापनका लागि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारका बिचमा समन्वयात्मक काम भइरहेको छ अथवा त्यहाँ चाहिँ सबै आफ्नो आफ्नो बाटो हिँड्दाखेरि केही समस्याहरू पनि देखिएका छन्? अब समन्वय त मुख्य गरी स्थानीय तहले खटिरहेको अवस्था काममा त स्थानीय जनप्रतिनिधिहरूले निकै काममा खटिए। पछिल्लो समय अब पहिलाको तुलनामा अहिले खटाइ पनि कम भयो, सबैतिर खुलिसक्यो, त्यति खटिनुपर्ने अवस्था रहेन। पहिला क्वारेन्टिनहरू ठाउँ ठाउँमा थिए, त्यसै गरी अब भारतबाट ल्याएका नागरिकहरूलाई खानाको व्यवस्थापन गर्नेदेखि उहाँहरूलाई यहाँसम्म ल्याउनेदेखि सबै खटिएको अवस्था थियो। अहिले अब स्थानीय तहले उहाँहरूलाई ल्याउनु पर्ने अवस्था पनि छैन। आफै होम क्वारेन्टाइन अथवा घरमा अलि 2-3 कोठा नभए अलग्गै छुट्टै बस्ने वातावरण नभए सम्बन्धित स्थानीय पालिकाहरूले केही सार्वजनिक भवनहरूलाई क्वारेन्टाइन बनाएको अवस्था छ। त्यसरी गर्दाखेरि अब अलि समन्वय त बिचमा समन्वय बिग्रिँदा अलि त्यसको नतिजा गलत आउँछ कि भन्नेतिर थियो। त्यो अलिअलि अहिले केही समन्वय बढेको जस्तो लाग्छ मलाई। समग्रमा सुदूरपश्चिम प्रदेश सरकारले अब जाडो महिना बढ्दैछ, सङ्क्रमण फेरि नियन्त्रण बाहिरको परिस्थिति आउन सक्छ, भयावह बढ्न सक्छ भनेर विज्ञहरूबाट विश्लेषण भइरहेका छन्। सङ्घीय सरकारले पनि केही फरक बेडहरू, सेमी आइसोलेसन पनि का बेडहरू पनि वृद्धि गर्ने अनि एन्टिजेन टेस्ट पनि बढाउने भनेर भनिराखेको अवस्था छ। प्रदेश सरकारले त्यसका केही तयारी बहसहरू सुरु गरेको अवस्था छ अथवा खालि यो नियन्त्रणमा अलिकति घटेको छ भनेर आनन्दसँग बसिरहेको अवस्था हो? त्यस्तो परीक्षणका लागि अब चिसोको महिनामा जस्तो छुट्टै अब बेडहरू बनाउने अथवा
जस्तो भेन्टिलेटर थप्ने आइसियु थप्ने विषय यताउति त प्रदेश सरकारले त्यस्तो अगाडि सारेको अवस्था छैन अहिलेसम्म। अब मुख्य गरी अलि समस्या भएको बिरामी आउने भनेको सेती प्रादेशिक अस्पताल बनाएको कोभिड वार्डमा हो। त्यो अब सेती अस्पतालमा मात्रै अहिलेसम्म 13वटा मात्रै आइसियु भेन्टिलेटरहरू छन्। त्यो कारणले अब त्यो पनि कोरोना भाइरस पछि नै 8वटा भेन्टिलेटर आएका हुन्। यहाँ त त्यो पहिला त 5वटा मात्रै थिए, अहिलेसम्म 8वटा चाहिँ मगाएको छन्। अझै अब हामी मगाउँछौँ ल्याउँछौँ बजेट भ्याएसम्म भेन्टिलेटर आइसियु भन्नेसम्म छ। ठुलो तयारी त्यस्तो चाहिँ खास केही आएको छैन। अब अहिले परिस्थिति अलिकति सङ्क्रमितहरूको सङ्ख्या सक्रिय सङ्क्रमितको सङ्ख्या 46,000 पुग्दा नै सङ्घीय सरकारले उपचार गर्न सकिन्न, सामान्य लक्षण नभएकाहरूलाई चाहिँ आइसोलेसन सेन्टरको व्यवस्थापन पनि गर्न सकिन्न, त्यसैले होम आइसोलेसन युज गर्नु भनिरहेको अवस्था छ। भोलि मासमा जाँदाखेरि त प्रदेश सरकारले त्यही ढङ्गको, स्थानीय सरकारले त्यही ढङ्गको तयारी गरेनन् भनेदेखि त मानिसहरू समस्या आइसोलेसनमा बस्न नसक्ने, भेन्टिलेटरको अक्सिजनको प्रयोग गर्न नसक्ने त्यस्तो अवस्थाका कारणले मृत्युवरण गर्नुपर्ने अवस्था आउन सक्छ भनेर झकझकाउने काम चाहिँ त्यहाँका स्थानीय बुद्धिजीवीहरूले गरिसकेको अवस्था देखिएन, होइन? त्यो अहिलेसम्म त्यस्तो झकझकाउने काम पनि भएको छैन, सरकारका तर्फबाट त्यो तयारी पनि देखिएको छैन। भनेको अलिकति दूरदर्शी भएर पछाडि आउने परिस्थितिलाई मूल्याङ्कन गर्ने क्रममा चाहिँ प्रदेश सरकार चुकिरहेको जस्तो देखिएको छ। आशा गरौँ ऊ अब समयमै जागरुक र सचेत हुन थाल्नेछ। धन्यवाद दिनेशजी यो महत्त्वपूर्ण जानकारी र कुराकानीका लागि। सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिनेश विष्ट, कैलालीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। समग्र सुदूरपश्चिममा 10,000 बढी सङ्क्रमित भएका छन् भने 32 जनाले सङ्क्रमणका कारण अहिलेसम्म ज्यान गुमाएको अवस्था छ। दैनिक रूपमा रोजगारीका लागि भारततर्फ जाने क्रम बढिरहेको छ अनि भारतबाट आउनेको सङ्ख्या चाहिँ एकदमै न्यून छ। तर त्यही न्यून सङ्ख्या पनि समाजमा कोरोना फैलाउनका लागि प्रयोग हुने हो कि भन्ने चिन्ता भने कायमै छ। समग्रमा भारतले नेपालतर्फका सबै नाकाहरू खुल्ला गरिसकेको अवस्था छ। नेपालले खुल्ला नगरेर पनि नेपालबाट जाने क्रम र भारतबाट आउने क्रम रोकिएको छैन, घोषणाका लागि मात्रै बन्द छन्। यो अवस्था छ। यसले सङ्क्रमण भारतमा नियन्त्रण बाहिरकै परिस्थिति भइरहेको छ। 50,000 भन्दा बढी सङ्क्रमितहरू दैनिक भेटिरहेको अवस्था छ। नेपालमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यो बढ्ने क्रममा बाहिरबाट आउने कुरालाई कसरी नियन्त्रण गर्ने र यहाँको व्यवस्थापनका लागि कसरी क्षमता वृद्धि गर्ने जस्ता विषयहरू भइसकेका छैनन्, बहसमा आएका छन्। आशा गरौँ समयमै त्यो समस्या समाधान हुनेछ र यो नम्बर गन्ने भन्दा पनि यो जति सङ्ख्या बढे पनि त्यसको व्यवस्थापन गर्ने ल्याकत विकास गर्नेतर्फ चाहिँ सरकारले काम गर्यो भने आम नागरिक पनि सुरक्षित हुन्छन् र सरकारको पनि ठुलो बजेट यसैमा मात्रै सीमित हुने र विश्वभरि आर्थिक मन्दीको एउटा लक्षणहरू देखिरहेका छन्, त्यसको असर नेपालमा पनि परेर दशकौँ पछि पर्ने, देश नै पछि धकेलिने, देशको विकास नै पछि अनि धकेलिने यो अवस्थाको नियन्त्रणका लागि चाहिँ बुद्धिमत्तापूर्ण कदम सरकारबाट चालिनु आवश्यक छ। यही भन्दै आज कार्यक्रम कोरोना अपडेट विशेषबाट म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।